मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईँ अहिले एबी न्यूज या 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। आफ्नो सरकार ढल्लुमा प्रधानमन्त्री ओली पनि दोषी रहेको निवर्तमान मुख्यमन्त्री गुरुङको भनाई। नयाँ सरकार पनि लामो समय नटिक्ने दाबी। त्यसमध्येको एउटा पात्र त उहाँ पनि हुनुहुन्छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक आज बस्दै निषेधाज्ञाको स्वरूपबारे छलफल हुने। सरकारले कडा कानुन बनाए पनि एसिड आक्रमणका घटना रोकिएनन्। रौतहटको चन्द्रपुरमा श्रीमानद्वारा श्रीमतीमाथि एसिड प्रहार। विश्वभर बढ्दै गएको चिनिया प्रभाव कम गर्ने G7 बैठकको निर्णय। गरिब देशहरूमा भौतिक पूर्वाधार विस्तारमा लगानी बढाइने। र युरोकपमा बेल्जियमको विजय सुरुवात। घरेलु टोली रुस 3-0 ले पराजित। अर्को खेलमा फिनल्यान्डले डेनमार्कलाई 1-0 ले हरायो। अब खबरको सिलसिला प्रारम्भ गरौँ। गण्डकीका निवर्तमान मुख्यमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्गबाट। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो नेतृत्वको सरकार ढल्लुमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली पनि दोषी रहेको बताएका छन्। आइतबार बिहान सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकार ढल्लुमा ओली पनि दोषी रहेको बताएका हुन्। निवर्तमान मुख्यमन्त्री गुरुङले ओली मात्रै सबै कारण नभए पनि सरकार ढल्लुमा उनी पनि दोषी रहेको बताए। त्यसमध्येको एउटा पात्र त उहाँ पनि हुनुहुन्छ। किन यो मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, सबभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। त्यो पार्टीभित्रको अरू अध्यक्षहरू, अरू नेताहरूको भूमिका के, प्रमुख प्रतिपक्षी दलको नेताको भूमिका के, अनि अरू प्रतिपक्षी दलहरूको भूमिका के, जसलाई चाहिँ जुन चाहिँ व्यक्तिको चाहिँ विरुद्धमा चाहिँ मान्छेहरू लागेर यो कुरो गरेको छ, त्यो रोग त त्यो पार्टी मात्रै विभाजित भयो। जनता समाजवादी पार्टी पनि अब त दुईतिर चिन्चेर हुँदैछ, भइसक्यो। निवर्तमान मुख्यमन्त्री गुरुङले नेपालमा 2/3 सरकार सफल हुन नदिने योजना अनुसार नै काम भइरहेको भन्दै विगतमा कङ्ग्रेसको 2/3 सरकार र अहिले नेकपाको सरकार त्यही योजनाको शिकार भएको बताए। उनले नयाँ सरकार पनि लामो समय नटिक्ने दाबी गरे। मुख्यमन्त्रीबाट हटेपछि आफूलाई पार्टीमा काम गर्न खुल्ला वातावरण मिलेको भन्दै उनले गण्डकी प्रदेशमा जुन सरकार आए पनि संघीयताको मर्मअनुसार काम हुनुपर्नेमा आफ्नो जोड रहने प्रश्न पारे। गण्डकी प्रदेशको आगामी आर्थिक वर्षको बजेट मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले नै प्रदेशसभामा प्रस्तुत गर्ने भएका छन्। जेठ 31 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र असार 1 गते बजेट ल्याउने बाध्यता गण्डकी सरकारलाई रहेको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपालीसँग नै अर्थ मन्त्रालय पनि रहेकाले बजेट नीति तथा कार्यक्रम पनि उनी आफैले वाचन गर्न लागेका हुन्। नेपाली शनिबार मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनीसँगै 4 मन्त्रीले शपथ ग्रहण गरे पनि मन्त्रालय बाँडफाँट गरिएको छैन। सबै मन्त्रालय मुख्यमन्त्री पोखरेलले आफू मातहत राखेका छन्। छोटो समयमा सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने बाध्यतामा रहेका उनले निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग छलफल गरेर अघि बढ्ने मन्त्री परिषदको बैठकमा जानकारी गराएका छन्। मन्त्री परिषद बैठकले पूर्व मुख्यमन्त्रीलाई दिनुपर्ने सम्मानबारे ऐन बनाएर अघि बढ्ने बारे पनि निर्णय गरेको सरकारका प्रवक्ता कुमार खड्काले जानकारी गराएका छन्। रौतहटको चन्द्रपुर नगरपालिकामा एक महिलामाथि एसिड प्रहार भएको छ।
जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 4 की 38 वर्षीय दीपिका विक्कमाथि एसिड प्रहार भएको हो। विक्कलाई उनकै श्रीमान दीपक विक्कले एसिड प्रहार गरेका हुन्। घरमा झगडा परेपछि केही छिन बाहिर गएका दीपकले बोतलमा केही चिज ल्याएर छ्याप्न खोज्दा दीपिकाले खोज्ने प्रयास गरेकी थिइन्। सोही क्रममा उनको हात र पेटको भागमा एसिड परेको घाइते दीपिकाले बताएकी छन्। उनको चन्द्रपुरमा रहेको अपोलो सिटी अस्पतालमा उपचार भइरहेको छ। दीपिकाको शरीरको करिब 18% भाग जलेको अस्पतालको भनाइ छ। उनको देब्रे हात र पेटमा एसिड परेको छ। पीडित महिलाका अनुसार शनिबार साँझ 6 बजेतिर विवाद हुँदा उनका श्रीमानले एसिड आक्रमण गरेका थिए। एसिड प्रहार गर्ने श्रीमान दीपकलाई प्रहरीले पक्राउ गरेको छ। चन्द्रपुरमा सुनचाँदी गहना पसल सञ्चालन गरेका विक्कले सोही पसलबाट एसिड लगेर श्रीमतीलाई प्रहार गरेका थिए। पक्राउ परेका विक्कलाई आवश्यक अनुसन्धानपछि कानुन बमोजिम कारबाही हुने इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरका प्रमुख प्रहरी नायब परीक्षक लीलाराज लामिछानेले बताए। कैलालीको लम्कीचुहा नगरपालिका क्षेत्रका खोला नालाहरूबाट दिन 2 गुणा रात 4 गुणाका दरले नदीजन्य पदार्थको खुलेआम चोरी निकासी भइरहेको छ। चुरेसँगै जोडिएका नदी खोलाहरूमा यसरी भइरहेको अनियन्त्रित तथा अवैधानिक नदीजन्य पदार्थको उत्खननले दक्षिणी क्षेत्रका बस्तीहरू जोखिममा परेका छन्। वर्षायाम सुरु भइसक्दा पनि कैलालीको लम्कीचुहा नगरपालिका क्षेत्रका खोला नालाहरूबाट अवैध रूपमा नदीजन्य पदार्थको उत्खनन तथा चोरी निकासी रोकिएको छैन। खोला नालाहरू बन्द हुने समय नजिकै गर्दा नगरपालिका क्षेत्रका कर्णाली, गोरङ्गे, धोबेनी लगायतका खोला नालाहरूबाट अवैध रूपमा अनियन्त्रित ढुङ्गा बालुवाको उत्खनन तथा चोरी निकासी भने नरोकिएको हो। अहिले डोजर स्काभेटर प्रयोग गरी टिप्पर ट्र्याक्टर मार्फत भइरहेको नदीजन्य पदार्थको अनियन्त्रित दोहनले वर्षायाममा दक्षिणी क्षेत्र डुबान र कटानको चपेटामा पर्ने गर्दछ। यसको प्रत्यक्ष मार लम्कीचुहा नगरपालिका वडा नम्बर 3 शान्तिटोलका स्थानीयले वर्षै पिच्छे खेप्नु परेको छ। यो बारिस आए बेला हामी निन पाउन हाम्रो धुपेनी सब आएर हामीलाई रातमा हामी जङ्गलमा बास हुन्छ। हाम्रो गिट्टी बालुवा खन्ने हो भने त यहाँको बस्ती नै उजाड हुन्छ। 50,000 जनतालाई असर पार्ने किसिमको समस्या भयो। यहाँको बाढीले माथिबाट आएछ भने यहाँका जनताहरूलाई उत्तल पल्तल राति कहाँ जाउँ, कता जाउँ, कुन ठाउँमा जाउँ भनेर कहाँ शरण लिने हो, कतै सामुदायिक वनको कार्यालयमा बस्ने कि स्कुलको हलमा बस्ने कि भन्ने जस्तै अवस्था यहाँका जनतालाई भएको हुन्छ। यसको नियन्त्रणका लागि सम्बन्धित निकायलाई आग्रह गर्दा पनि सुनवाई नभएको शान्तिटोलका स्थानीयको गुनासो रहेको छ। 2 महिना जति चाहिँ यहाँका स्थानीय बासिन्दाहरू सुत्दैनन् होला। त्यसमा हामीले पटक पटक चाहिँ त्यहाँको ठेकेदारलाई र नगरपालिकालाई जानकारी गराएका थियौँ। यो कुनै पनि निकायले चाहिँ वास्ता गरेन। नियम कानुन मिच्दै आइई नगरिएका खोला नालाहरूबाट दिन 2 गुणा रात 4 गुणाका दरले खुलेआम रूपमा उत्खनन तथा चोरी निकासी भइरहेको छ। खोला नालाहरूमा सरकारको नियम कानुनलाई मिच्दै डोजर स्काभेटर चलाएर 10औं फिट गहिरो खाडल बनाएको देख्न सकिन्छ। आगामी वर्ष सबैको आलोचना, समस्या तथा अहिले भइरहेको अनियन्त्रित उत्खननलाई मध्यनजर गर्दै रोकथामका लागि रणनीति बनाइने नगर प्रमुख महादेव बजगाईले बताएका छन्। सम्बन्धित व्यवसायलाई चिठी हामीले काटेका छौँ। उहाँले रोक्छु भन्नुभएको छ। अब 2 दिन बाँकी छ। उहाँहरूले चाहिँ त्यो माटो निकाल्न 2 दिन बाँकी छ। 2 दिनपछि अटोमेटिक त्यो बन्द हुन्छ र आगामी वर्षको जुन ठेक्का हुन्छ त्यसमा हामी धेरै सोचेर जुन आलोचना पब्लिकबाट भएको छ, मिडियाबाट भएको छ, आम लम्कीवासी दाजुभाइ तर्फबाट त्यो भएको छ, त्यसलाई ध्यान दिँदै एउटा नियन्त्रित भएर जानु पर्थ्यो। त्यो हुन सकेको छैन। त्यसले आगामी वर्ष चाहिँ त्यसको रणनीति हामी बनाउँछौँ। नदी नालाहरू ठेक्कामा दिएर राजस्व सङ्कलन गर्ने सम्बन्धित निकायले बेलैमा ध्यान नपुर्याउने हो भने दक्षिणी क्षेत्रका बस्तीहरू मरुभूमिमा परिणत नहोला भन्न सकिँदैन। त्यसैले बेलैमा सम्बन्धित निकायले यसको निराकरण गर्न जरुरी देखिएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा दीपक टमट्टाका साथ मङ्गल बास्कोटे, कैलाली।
कोरोनाको संक्रमण शहरदेखि गाउँसम्म फैलिएको छ। कोरोना कहरका बेला झापाका एक व्यक्ति भने संक्रमणबाट जोगिँदै समस्यामा परेका मानिसको घर दैलोमा पोसिलो खानेकुरा, फलफुल र औषधि लिएर सेवा गरिरहेका छन्। झापा बिर्तामोड निवासी 57 वर्षीय शेरबहादुर थापा भने संक्रमणबाट जोगिँदै कोरोनाका कारण समस्यामा परेका मानिसहरूको घर दैलोमा पोसिलो खानेकुरा, फलफुल र औषधि पुर्याइरहेका छन्। कोरोना संक्रमित तिनको परिवारप्रति समाजले हेर्ने दृष्टिकोणबारे भुक्तभोगी थापा आफू निको भई सामान्य अवस्थामा फर्किएसँगै सहयोग अभियानमा जुटेका हुन्। कोभिड लागेको बेला कस्तो हुन्छ के हुन्छ भनेर म आफैले महसुस गरेको छु। त्यसकारण कोभिड लागेका मानिसहरूले पहिलो कुरो त आत्मबल बलियो बनाउनु पर्छ, खानपानलाई ध्यान दिनुपर्छ। त्यही भएर म आफू पनि 25 दिन बिरामी भएर बसेको हुँदा गाउँमा के कस्तो अवस्थामा छन्, म पहिले पनि अरू बेला नि सामाजिक उसमा हिँडिरहने मान्छे र उहाँहरूको पनि अवस्था के छ त यसो बुझौँ र उहाँहरूलाई पनि केही बुझाइमा कमी कमजोरी छ भनेदेखि तपाईँहरू यसो गर्नुहोस्, यसरी बार्दा हुन्छ। निर्माण व्यवसायी समेत रहेका थापा जारी निषेधाज्ञाका कारण अरू निर्माण व्यवसायहरू घरमै बसिरहेका बेला उनी भने बिहानै उठेर कोरोना कहरबाट पीडितहरूलाई साहस र आत्मबल दिइरहेका छन्। उनले स्याउ, अनार, कागती, औषधिजन्य वनस्पति, काजु, किसमिस जस्ता पोसिलो खानेकुराहरूको प्याकेज र आवश्यक औषधि तथा स्वास्थ्य सामग्री सहयोग गरिरहेका छन्। उनको यो कार्यको स्थानीयले प्रशंसा गरेका छन्। अब अलिकति समाजको लागि अग्रसर भएर हिँड्ने चासो गर्ने मान्छेहरूले आफू भए तापनि आफू सक्षम भएर आफू सही भएर चाहिँ अरू भएकाहरूलाई चाहिँ के अरे उत्प्रेरणा दिने, हौसला दिने, यसरी आफ्नो गोजीको खर्च गरेर चाहिँ थोर बहुत भए पनि अब मेडिसिनहरू, औषधिहरू तपाईँको फलफुल दिनु राम्रो कुरा हो। कोभिड भएर यसरी हिँड्नुको अर्थ नै के हो भन्दा यो मनोबल बढाउने काम हो क्या। यो कोभिडवाला साथीहरूलाई मनोबल बढाइदिएर उहाँहरूलाई सम्मान गरेर एक अर्को कुरा समाजमा चाहिँ वास्तवमा केही छ भने सेवा गर्नुपर्छ है भन्ने एउटा भावना पनि। गत वर्ष कोरोनाको पहिलो लहरका बेला पनि थापाले 2000 घर परिवारलाई 30 लाख मूल्य बराबरको खाद्यान्न सहयोग र संक्रमितको उपचारमा आर्थिक सहयोग समेत गरेका थिए। सन्तोष नेउपाने, झापा। बिरामीका लागि अक्सिजन अभाव हुन नदिन बागलुङ अस्पतालले अक्सिजन ब्याङ्क स्थापना गर्ने अभियान सुरु गरेको छ। अक्सिजनको अभावका कारण बिरामीको उपचारमा समस्या हुन थालेपछि त्यसको अभाव हुन नदिन अक्सिजन ब्याङ्क स्थापनाका लागि पहल थालिएको धौलागिरी अस्पताल बागलुङले जानकारी गराएको छ। धौलागिरी अस्पतालमा अक्सिजन प्लान्टको पहिलेदेखि छ र अपग्रेड हामीले थप 700 लिटरको अपग्रेड पनि गर्दैछौँ। त्यसका बावजुद पनि हामीले अक्सिजन सिलिन्डरहरूको एउटा ब्याङ्क बनाएर हामी 250 को हाराहारी चाहिँ यस्तो सिलिन्डरहरूको ब्याङ्क बनायौँ भने भविष्यमा हुने जुन इमर्जेन्सी अक्सिजनको खाँचो हुन्छ जुन धौलागिरी अञ्चल अस्पताल लगायत हामी यसको सेटेलाइट हामीसँग जोडिएका सेटेलाइट हस्पिटलहरूमा पनि हामीले पठाउन मिल्ने गरी ब्याङ्क बनाउन खोजिरहेका छौँ। अक्सिजन ब्याङ्क स्थापनाका लागि स्थानीय निकाय, उद्योगी, व्यापारी, कर्मचारी तथा ब्याङ्कहरूले पनि व्यक्तिगत र संस्थागत सहयोग गर्न थालेका छन्। अवसरमा हामी बागलुङ ब्याङ्कर्स मा अब त ब्याङ्कमा काम गर्ने कर्मचारीहरूबाट नितान्त व्यक्तिगत खर्चबाट चाहिँ हामीले चाहिँ आज धौलागिरी अस्पताललाई 7 वटा सिलिन्डर चाहिँ हस्तान्तरण गरेका छौँ। अक्सिजन अभाव हुन नदिनका लागि सुरु गरिएको अभियानलाई सफल बनाउन पालिका पदाधिकारीहरूले पनि व्यक्तिगत र संस्थागत सहयोग गर्न थालेका छन्। अस्पतालको लागि केही पुरै इटा थप्नको निम्ति 30 वटा सिलिन्डर अक्सिजन लिएर यहाँ सहयोग गरेको छु। नगद 5 लाख रुपियाँ पनि सहयोग गरेको छु। अत्यन्तै मेरो निजी र मेरो व्यक्तिगत लिएर सहयोग गरेको छु र मैले चाहेको छु कि अब हाम्रा यी दुखी, यी गरिब, यी बागलुङवासीका जनताहरू अकालमा मृत्यु नहोस्, यो कोरोना लागेर मृत्यु नहोस्। अक्सिजन प्लान्ट सञ्चालनमा रहे पनि आवश्यक पर्ने अक्सिजन आपूर्ति गर्न नसकेका कारण अक्सिजन ब्याङ्क स्थापना गर्नु परेको अस्पतालले जनाएको छ। अब बाँकी खबर। कोरोना विरुद्धको खोप अभाव भएको भन्दै काठमाडौँ महानगरपालिकाले खोप कार्यक्रम रोकेको छ। यता महानगरपालिका आसपासका अन्य नगरपालिकाहरूले खोप अभियान नै जारी राखेका छन्, तर यसरी चलाइएको अभियानमा व्यापक अनियमितता भएको छ। यो दृश्य हो टोखा नगरपालिकाले खोप केन्द्रको लागि तोकेको अल नेपाल अस्पतालको। यहाँ खोपको लागि लाइनमा बसेका मध्ये
60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिक बिरलै देखिन्छन्। खोप लगाउनको लागि 2 बजेसम्म लाइनमा बस्दा पनि पालो नपाएपछि उनीहरू आक्रोशित भएका छन्। सरकारको दायित्व यो होइन, सरकारले मर भन्न पाउँदैन, यो मर भने हो। घर घरमा गएर सबै जन्मेदेखि नै 90, 95, 100 वर्षसम्मको लाइन खोप दिनुपर्ने। आज 13 भनेको छ, गलत चलाएको छ, भोलि 13 गरेर चलाएको छ। त्यसकारण हामी नेपालीले सहजसँग बाँच्ने वातावरण छैन। टोखा नगरपालिकाले शनिबार बिहानै सूचना जारी गर्दै 350 खोप बाँकी भएको जानकारी गराएको थियो। नगरपालिकाले तीमध्ये 50 वटा टोकन 60 देखि 64 वर्ष उमेर समूहका वृद्ध-वृद्धा र बाँकी 300 टोकन अग्र पंक्तिमा खटिएकाको लागि भनेर छुट्याएको थियो। उमेर 20 खोप लिने व्यक्तिको लक्षित समूह मेन्सन गरेको छैन हैन? नलेखेको होला, सिसामा नलेखेको म देखाइदिन्छु हजुरलाई को भनेको। कुन हेर्दिनु सर? तर यसरी कुपन पाउने भन्दा पहुँच र शक्तिको आधारमा खोप दिएको भन्दै कुपन पाएकाले गुनासो गरेका छन्। उता पर बस्यौँ होइन, अहिले किन पालो आउला भन्दै पालो आउला भन्दै यत्रो समय बस्यौँ। अब एकैचोटि अहिले भित्र के भयो अब थाहा छैन। टोखा नगरपालिकामा पनि जनप्रतिनिधिको मिलेमतोमा अनियमितता भएको छ। खोपको विवरण हेर्दा धेरै खोप कार्ड विवरण नै नभरी च्यातिएको पाइएको छ। एउटा पेपर हेर्नुस्, दुईटा पेपर हेर्नुस्, खाली पेपर। त्यो खाली किन भयो त? 3टा हो, त्यो खाली किन भयो ल? 4वटा 5वटा। अनि यतापट्टिको साइडको खै त? ठेलीकाले भएर खोपको विषयलाई लिएर टोखा नगरपालिकामा विवादको साथै सामान्य झडप समेत भएको थियो। जनप्रतिनिधिले गरेको अनियमितताको बारेमा बुझ्न खोज्दा नगरपालिकाले आफूले हतारमा कारण विवरण भर्न नसकेको बताएको छ। मैले तपाईँलाई मेरो कमजोरी भने नि, उता हेर्नु सर च्यातेका कति छन् अनि तपाईले धेरै च्यातेका पनि देखाइदिनु। केही छुटे, मैले भने केही छुटे है। र अर्को कुरा के भइदियो भन्नुहुन्छ भने एउटा हिजोको कुपन र एउटा आज चाहिँ जो मान्छेको सुरुमा चाहिँ भिड देख्नुहुन्छ सर है, स्वास्थ्य कर्मीले कोही मान्छेको च्याप्न छुटायो है। छुटाइसकेपछि त्यो मान्छेले के भयो, खोप लगाएर गयो, बाहिर गएर त्यो मान्छेलाई अर्को कुपन दिइदियो। केही बेरको झडपपछि खोप केन्द्रमा खोप स्थगनको सूचना टाँसियो। खोप अभियानमा सबैतिर अनियमितता भइरहेको छ र अधिकांश स्थानमा जनप्रतिनिधिकै मिलेमतोमा अनियमितता भएको देखिएको छ। यस्तो विषयमा सम्बन्धित निकाय मौन बस्नु नै शङ्कास्पद देखिएको छ। क्यामेरामा विनय तामाङको साथमा शीतल रिजालको रिपोर्ट। वीरगञ्ज महानगरपालिकाका अधिकांश खोप केन्द्रमा खोप वितरणमा अनियमितता भएको छ। महानगरपालिकाले 62 वर्षदेखि 64 वर्षका ज्येष्ठ नागरिकलाई खोप लगाउन निर्देशन दिएको भए तापनि जनप्रतिनिधिकै सहभागितामा विभिन्न खोप केन्द्रमा अनियमितता भएको हो। वीरगञ्ज महानगरपालिकाका विभिन्न खोप केन्द्रमा कोभिड-19 विरुद्धको खोप लगाउने क्रममा विवाद भएको छ। जारी खोप अभियानको अनुगमनका लागि वडा नम्बर 15 स्थित खोप केन्द्र पुग्दा जनप्रतिनिधि र अनुगमनमा पुगेकाहरू बीच चर्काचर्की भएको हो। जनप्रतिनिधिकै सिफारिसमा उमेर नपुगेकाहरूलाई समेत खोप दिएको र खोप केन्द्र समेत व्यवस्थित नभएकोमा अनुगमन टोलीले प्रश्न उठाएपछि विवाद भएको हो। मैले त्यहाँ नेपाल मेडिकल कलेज चितवनका 2-3 जना मेडिकल स्टुडेन्टका विद्यार्थीहरूको आई कार्ड मैले हेरेँ अनि सोही अनुसार मैले उहाँहरूलाई चाहिँ स्वास्थ्यकर्मी मात्र भनेर जुन परिपत्र भएको थियो त्यही अनुसार मैले उहाँहरूलाई मैले प्रोभाइड गर्न लगाएको थिएँ। अब सँगसँगै त्यहाँ जनप्रतिनिधिहरू भन्छन् हामीहरू पनि त्यही उमेर समूहमा पर्छौँ, उहाँहरू कुन चाहिने डक्टरलाई रोग लाग्नु हुँदैन अनि हामीहरू रोग लाग्नुपर्छ भनी उहाँले जबरजस्ती गराएर हाम्रो खोप कार्यकर्तासँग चाहिँ त्यो सुई लिन लगाएको छ। यता जनप्रतिनिधिहरू भने कोरोना विरुद्धको खोप दिने जानकारी 81 आइपुग्दा व्यवस्थापन गर्न नसकिएको बताउँछन्। उनीहरूले तोकिएको उमेर समूहभन्दा कम उमेर समूहका केही व्यक्तिले समेत खोप लिएको स्वीकार गरेका छन्। पहिला हामी खोप लगाउँदाखेरि हामीले पहिलादेखि नै जानकारी थियो यति गते लाग्दो रहेछ, त्यस बेलामा हामी सब म्यानेज गऱ्यौँ। र अर्को कुरा के छ भनेदेखि हाम्रो 3टा टोल छ, 15 नम्बर वार्डको ठुलो वार्ड हो। यसमा भिसुवा टोल, भेडियाई टोल र लक्ष्मणवा टोल। सकभर उहाँहरूले 3टै टोलमा एउटा बुथ राखेर यो लगाउन लगाएको भए एकै ठाउँमा त्यति भिड हुन्थेन र एउटै वडा समितिमा नै उहाँहरूले लगाउन प्रयास गर्नुभयो र अचानक आइदिएको हुनाले त्यहाँनिर भिड भएको। यता जनप्रतिनिधिहरूले वीरगञ्ज स्वास्थ्य चौकीका कार्यरत प्रमुखकै कारण समस्या भएको आरोप लगाएका छन्। वीरगञ्ज महानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख अरुण महतोसँग सोधेर लगाएको बताएकी छिन्। हाम्रो वार्डमा अलि
स्वास्थ्यको विषयमा धेरै कमजोर छन् किनभने हाम्रो स्वास्थ्यको इन्चार्ज हुनुहुन्छ उहाँ एकदम आफ्नो मन परी काम गर्दो रहेछ उहाँले किनभने हाम्रो यो खोप लाग्ने कार्यक्रम 28-29 गते थियो उहाँले हामीलाई जानकारी नदिकन 81 आउनुभयो 81 आएर उहाँले यहाँ खोप लगाइरहनु भएको छ कति आयो कति आइरहेछ जानकारी कसैलाई छैन। यसैगरी वडा नम्बर 15 अन्तर्गत रहेको नेसनल मेडिकल कलेज नजिक रहेको खोप केन्द्र र भेडियाहीमा रहेको खोप केन्द्रमा समेत विवाद भएकाले खोप अभियान स्थगित भएको छ। वीरगञ्ज ब्युरोको रिपोर्ट। 5 पूर्व प्रधानमन्त्रीले केपी ओली नेतृत्वको सरकारबाट एकपछि अर्को अलोकतान्त्रिक कार्यहरू भइरहेको भन्दै मुलुकलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न चेतावनी दिएका छन्। शनिबार संयुक्त विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव नेपाल र डाक्टर बाबुराम भट्टराईले सरकारले संवैधानिक व्यवस्था, कानुनी राज्य र लोकतन्त्रका आधारभूत सिद्धान्त एवं मूल्यहरूमाथि भइरहेको निरङ्कुश हमलाका विरुद्ध ऐक्यबद्धता जनाउन सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरूसँग अपिल गरेका हुन्। उनीहरूले पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई लिएर नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको चलखेल नहोस् भन्ने कुरामा सजगता अपनाउनु पर्ने बताएका छन्। विज्ञप्तिमा सरकार कोरोना महामारी रोक्न नलागे प्रधानमन्त्री स्वार्थी सत्ता राजनीति, अन्यल, अनिश्चय र अस्थिरताको खेतीमा लागेको आरोप लगाएको छ। पहिलो खोप लगाएका मानिसहरूले समयमै दोस्रो खोप नपाएको भन्दै यस्तो अवस्थाप्रति गम्भीर हुँदै खोपको समुचित व्यवस्था गर्न माग गरिएको छ। पूर्व प्रधानमन्त्रीहरूले काम चलाउ सरकारले घाटा बजेट पूर्ति गर्ने निहुमा देशका विभिन्न भागबाट ढुङ्गा, बालुवा र गिटी उत्खनन गरी विदेशमा निकासी गर्ने राष्ट्रहित र जनविरोधी निर्णय गरेको भन्दै आपत्ति समेत जनाएका छन्। नेपाली कांग्रेसको महाधिवेशनको मिति सर्ने भएको छ। शनिबार पार्टी सभापति निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले भदौ 7 देखि 10 गतेसम्म गर्ने भनेको महाधिवेशन 9 दिन पर सार्ने प्रस्ताव गरेको छ। बैठकले आगामी भदौ 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने मिति केन्द्रीय समितिमा प्रस्ताव गर्ने निर्णय गरेको हो। पदाधिकारी बैठकपछि सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले महाधिवेशनको मिति सरेसँगै निर्वाचन केन्द्रित केन्द्रीय गतिविधि र जिल्ला नगरका अधिवेशनको पनि समय तालिका हेरफेर प्रस्ताव गरेको बताए। नेपाली कांग्रेसले केन्द्रीय कार्यसमितिको बैठक आगामी असार 3 गते दिउँसो 2 बजे पार्टी कार्यालय सानेपामा बस्ने गरी बोलाइएको छ। प्रधानमन्त्री केपी ओली विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिएका बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यले आफ्नो अभिव्यक्ति फिर्ता लिएका छन्। चौतर्फी विरोध भएपछि वैद्यले आफ्नो अभिव्यक्ति फिर्ता लिएका हुन्। बिहिबारको प्रदेशसभा बैठकमा वैद्यले प्रधानमन्त्री केपी ओलीले सत्ता बचाउन जे कुरामा पनि सम्झौता गरिराखेको भन्दै यो समयमा यदि ओलीलाई यसरी नै छाड्ने हो भने देशै खाइदिने बताएका थिए। त्यसैले यो देश बचाउन नाथुराम गोडसे आवश्यक परेको र कोही नाथुराम गोडसे बन्न तयार नभए आफै बन्ने घोषणा गरेका थिए। यो समयमा यदि खड्ग ओलीलाई यसरी नै छोड्ने हो भने यो नेपाल खाइदिन्छ है, खाइदिन्छ है। त्यसैले मेरो आग्रह छ नि के भने कोही नाथुराम गोडसे आवश्यकता पर्यो है, अब यो देश बचाउनको लागि कोही नाथुराम गोडसे बन्न तयार छैन भने म बन्ने कि मान्य सदस्य म बन्ने कि। उनको अभिव्यक्तिलाई लिएर चौतर्फी दबाव बढ्दै गएपछि वैद्यले आफ्नो अभिव्यक्ति फिर्ता लिएका थिए। साथै वैद्यले आफ्नो अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुखसँग आग्रह पनि गरेका थिए। अभिव्यक्ति फिर्ता लिँदै शनिबारको सभा बैठकमा बोल्दै वैद्यले प्रधानमन्त्रीप्रति मेरो रिसिभी नभएको र महात्मा गान्धी अहिंसाको सिद्धान्तलाई असाध्यै मान्ने अनि बच्चनले पनि कसैको हिंसा नहोस् भन्ने चाहने व्यक्ति आफू भएको बताएका थिए। यो प्रधानमन्त्रीज्यूप्रति मेरो व्यक्तिगत चाहिँ के भने रिसिभीको कुरा पनि होइन। म एउटा चाहिँ के भने महात्मा गान्धीलाई असाध्य मान्ने अनि अहिंसा फिलोसफीलाई असाध्य मान्ने अनि अझ चाहिँ के भने बच्चनले पनि चाहिँ कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे, बच्चनले पनि कसैको हिंसा नहोस् भन्ने चाहने मान्छे। तर
सभामा लिखित मन्तव्य राखेका वैद्यले प्रधानमन्त्री केपी शर्मा ओलीको हाम्रो देशमा जुन किसिमको प्रवृत्ति देखिन्छ, जुन किसिमको उनको क्रियाकलापहरू देखिन्छ, जुन किसिमले उनले आफ्नो सत्ता बचाउनका लागि, आफ्नो सिट बचाउनका लागि जुनसुकै हत्कण्डा अपनाएको देखिन्छ, जुनसुकै सम्झौता गरेको देखिन्छ, त्यो कुराबाट असाध्यै आवेगमा आएर आफ्नो कुरा पोख्ने सिलसिलामा आवश्यक भन्दा बढी नै स्वतन्त्रताको उपभोग गरेको जस्तो गरेको अनुभव गरेको स्पष्टीकरण दिएका थिए। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ अहिले देशमा जुन किसिमको प्रवृत्ति चाहिँ के पनि देखिन्छ, जुन किसिमको प्रवृत्ति देखिन्छ, जुन किसिमको उहाँको क्रियाकलापहरू देखिन्छ, जुन किसिमबाट उहाँले आफ्नो सत्ता बचाउनको लागि, आफ्नो प्रधानमन्त्रीको सिट बचाउनको लागि चाहिँ जुनसुकै हत्कण्डा अपनाएको देखिन्छ, जुनसुकैसँग सम्झौता गरेको देखिन्छ। अनि चाहिँ के भने त्यो कुराबाट म असाध्य आवेगमा आएर, यो भावावेशमा आएर चाहिँ के भने मैले आफ्नो कुरा चाहिँ पोख्ने सिलसिलामा चाहिँ के भने अलिकति मैले आवश्यकता भन्दा बढी नै स्वतन्त्रताको उपभोग गरेको जस्तो मैले फिल गरी। अभिव्यक्तिलाई लिएर विभिन्न पार्टीका नेता तथा कार्यकर्ताले कारबाही गर्न माग गरेका थिए। एमाले प्रधानमन्त्रीको हत्याको धम्की दिएको भन्दै भर्त्सना गरेको थियो। उनकै दल नेपाली काङ्ग्रेसले पनि अराजक अभिव्यक्ति भएको भन्दै फिर्ता लिन निर्देशन दिएको थियो। धेरै मानिसको मानस पटलबाट लगभग हराइसकेका तर कुनै बेला चर्चाको शिखरमा रहेका नाथुराम गोडसे नेपाली राजनीतिमा पछिल्ला 2 दिनदेखि चर्चामा रहेका छन्। नेपाली कांग्रेसका प्रदेश सभा सदस्य नरोत्तम वैद्यले बागमती प्रदेश सभामा नाम लिएपछि गोडसे फेरि एकपटक चर्चामा आएका हुन्। आखिर को हुन् त नाथुराम गोडसे? नाथुराम गोडसेको पूरा नाम नाथुराम विनायक गोडसे हो। ब्रिटिस शासनको समयमा भारतको बम्बईमा सन् 1910 मा ब्राह्मण परिवारमा उनको जन्म भएको थियो। विद्यालय शिक्षालाई बीचमै छाडेका गोडसेले 22 वर्षको उमेरमै राष्ट्रिय स्वयंसेवक सङ्घका सदस्य बनेका थिए। पछि उनले हिन्दू राष्ट्रिय दल नामको सङ्गठन बनाएर देशको स्वतन्त्रताका लागि लडेका थिए। यसका साथै उनले हिन्दू राष्ट्र नामको अखबार समेत निकालेका थिए। यसैगरी उनी हिन्दू महासभाका सदस्य पनि थिए। भारतीय स्वतन्त्रता संग्राम अग्रणी मोहनदास करमचन्द गान्धी अर्थात् महात्मा गान्धीको कट्टर समर्थक गोडसेले सन् 1948 जनवरी 30 का दिन गान्धीको हत्या गरे र सोही हत्याको अभियोगमा सन् 1949 नोभेम्बर 16 तारिकका दिन उनलाई फाँसी दिएको थियो। गान्धीका समर्थक गोडसेले गान्धीको हत्या किन गरे अझै रहस्यमय छ। तर गोडसेले आफ्नो पुस्तक व्हाई आई किल्ड गान्धीमा केही महत्त्वपूर्ण कुराहरू उल्लेख गरेका छन्। हिन्दू राष्ट्रवादका कट्टर समर्थक गोडसेले गान्धीको आमरण अनसनको नीतिबाट रुष्ट भएका थिए। खास गरी भारत र पाकिस्तानको विभाजनको मुख्य कारण नै गान्धी भएको उनको बुझाइ थियो। त्यसैगरी गान्धीले मुसलमान समुदायलाई अनावश्यक तुष्टीकरण गरी भारत र पाकिस्तान दुवैतिर लोकप्रिय बन्न खोजेकाले उनलाई गान्धीसँग रिस उठेको थियो। यसका साथै विभाजनका बेला देशको सम्पत्तिलाई समेत विभाजन गर्ने शर्त अनुसार भारतले पाकिस्तानलाई 55 करोड रुपैयाँ दिने शर्त थियो। भारतले सुरुमै 20 करोड रुपैयाँ दिएर बाँकी रकम पछि दिने भन्दा गान्धीले सो रकम तत्काल दिन माग गर्दै आमरण अनसनको घोषणा गरे। गान्धीको यो कदम मुसलमान समुदायको पक्षमा रहेको भन्दै उनी गान्धीसँग आक्रोशित थिए। भनिन्छ भारतको विभाजनपछि पाकिस्तानमा हिन्दूहरूमाथि भएको बर्बर व्यवहारबाट समेत उनी साह्रै दुखी भएका थिए। गान्धीका कारण भारतको अवस्था झन बिग्रने भन्दै उनले हत्या गरेको बताइन्छ। नाथुराम गोडसेको चर्चा अहिले पनि भारतमा हुने गरेको छ। भारतमा गोडसेलाई देशभक्तको रूपमा मान्नेहरूको सङ्ख्यामा पनि कमी छैन, तर मूलत उनी हत्याराकै रूपमा चिनिन्छन्। काठमाडौँ उपत्यका घरै घरको सहर भइसक्यो। यहाँ खेतीजन्य जमिन बाँकी छैन। हामीले बुझेको काठमाडौँ उपत्यका करिब यस्तै हो। तर मनसुन भित्रियासँगै किसानहरूको चटारो हेर्दा काठमाडौँ उपत्यकामा अझै पनि खेतीयोग्य जमिन पर्याप्त छ। तर यो कहिलेसम्म बाँकी रहला, सबैको चिन्ता भने त्यसमा रहेको छ। हामीले बुझेको काठमाडौँ उपत्यका धेरै उब्जनी हुने माटो भएको ठाउँ हो। तर बढ्दो शहरीकरणले खेतीयोग्य जमिनमा घर ठडिएका छन्। तर पनि उपत्यकाको काठ क्षेत्रमा अझै खेतीयोग्य जमिन बाँकी छ। यिनै काठ, ढाप र डोलहरूमा धान रोपाई सुरु भएको छ। उपत्यकाको अधिकांश क्षेत्रमा ताइचिन र मन्सुली अर्थात् खुमल 4 जातको धान लगाउने चलन छ।
यसका साथै खुमल 11 र डोल क्षेत्रमा स्थानीय एक्लै धान लगाउने चलन छ। काठमाडौँमा प्रख्यात रहेको पोखरेली मनसिनो र धाप चिनी धान हराइसकेको छ। काठमाडौँका धान फल्ने फाट खुम्चिँदै गएका छन्। यसलाई खुम्च्याउन तरकारी खेतीका टनेल, कुखुरा, बङ्गुर, सुँगुर पाल्नेले पनि सहयोग गरेका छन्। पछिल्लो समय काठमाडौँको धानमा वर्ण संकर बिउले विकृति ल्याएको किसानहरूको भनाइ छ। बढी उत्पादन हुने लोभमा स्थानीय जातलाई छोडेर वर्ण संकर अर्थात् हाइब्रिड धान लगाउँदा स्थानीय धानको जात मासिएको किसानहरू बताउँछन्। हामी किसानहरूसँग एक खालको ऐचो पैचो गरेर आरसार गरेर त्यही बिउहरूलाई हामी दशकौंसम्म रोप्थ्यौं र पछि भएपछि केही उन्नत बिउहरू आउन थाले र ती उन्नत बिउहरूको खोजीमा हामी लाग्न थाल्यौं। त्यसले बिस्तार बानी पारेर अहिले पछिल्लो चरणमा त धानको बिउमा हामी बिस्तार परनिर्भर हुँदैछौँ। स्थानीय जातको धान हराउँदा धान चामलसँग जोडिएको संस्कृति पनि हराएको अगुवा किसान अधिकारीले बताए। यसको अर्को असर स्थानीयवासीको पोषण चक्र समेत भत्किएको छ। यसपालिको धान रोपाई विगत वर्ष जस्तो छैन। कोरोना संक्रमणको जोखिमका बीच रोपाईको काम गर्नुपर्ने भएको छ। संक्रमण हुने डरले खेतमा काम गर्ने खेताला समेत पाउन मुस्किल भएको छ। ललितपुर छिम्पी क्षेत्रको खेतमा भेटिएका किसान रामचन्द्र तामाङले संक्रमणको डरको बीचमा काम गर्नु परेको बताए। खासै सामानहरू पाउनलाई त धेरै गाह्रो नै छ हैन। तैपनि अब सरकारले बिहान बेलुका चाहिँ नि अब कृषि खाद्यान्नहरू अब कृषिदेखि लिएर खाद्यान्न सामानहरू चाहिँ हैन अब थोरै रूपमा भए पनि वितरण गर्ने 1-2 घण्टालाई खोल्ने गरेर ठाउँबाट बिहान गएर भए पनि अब खासै धेरै त छैन हैन अनि थोरै भए नि ल्याएर अनि यसो रोपाई सुरु गरेको यसपालि। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा तोकिएको छ। निषेधाज्ञाले घरबाट खेतसम्म आउन जान मल विषाक्ती किन्न समस्या परेको किसानहरूले बताएका छन्। समयमै मनसुन सक्रिय भएपछि बागलुङमा धान रोपाई सुरु भएको छ। कोरोना महामारीको त्रासलाई समेत कुनै प्रवाह नगरी किसानहरू रोपाईमा व्यस्त भएका छन्। बागलुङ नगरपालिकाका काठेखोला गाउँपालिका, गलकोट नगरपालिका, जैमुनी नगरपालिका, ढोरपाटन नगरपालिका र बरडी गाउँपालिका, बडीगाड गाउँपालिका लगायतको खोला किनार तथा सिमखेत क्षेत्रमा यति बेला किसानहरू धान रोप्न व्यस्त छन्। यस वर्ष छिट्टै मनसुन सुरु भएर वर्षा भएपछि वर्ष दिनलाई चाहिने धान बाली लगाउन किसानहरूलाई चटारो छ। अहिले चाहिँ खेत रोपाइमा हैन कोरोनाले गर्दाखेरि परिवार मिलेर मात्र खेत रोपेहौँ। अब बाहिरको मान्छेहरूसँग मिल्दाखेरि चाहिँ अब कोरोना सर्ने सम्भावना पनि हुनसक्छ नि त। त्यो भएर घरकोहरूले खेत रोपेहौँ। जस्तो गाउँमा अहिले कोरोना चाहिँ दोस्रो लहर गाउँमा आएका कारणले तपाईँहरूलाई प्रभावित पारेन? त्यसले खास त्यति असर पारेन, तर कोहीले पारो। तर हामीलाई पारेन, यहाँ आइयो भनौँ न, यहाँसम्म आउन बाटो त भइयो। अहिले ठिकै छ, कोरोनाबाट जोगिएकै छ। जिल्लाका सञ्चित 2 बाली फल्ने खेतमा रोपाई छिटो थालिएको छ। अहिले मनसुनले साथ दिएपछि खोला किनाराको अधिकांश खेतमा रोपाई भइरहेको छ। कोरोनाको दोस्रो लहरका कारण सहर बजार झरेका अधिकांश स्थानीय गाउँ फर्किएपछि खेताला नपाउने समस्या पनि हटेको छ। अब ठिकै नै छ, अब सजिलै छ भनौँ। अब अर्मा पर्मा गरेर दिदीबहिनी भएर मिलेर अब गरिएकै छ लकडाउनको बेलामा। अब टाइम पास। पानीको पर्याप्त छ? पानीलाई हामीलाई प्रशस्तै छ, त्यस्तो दुःख छैन। पन्छाइ नसक्नु छ पानीको दुःख छैन, खेती गर्नलाई सजिलै छ। यो वर्ष पछिल्लो वर्षभन्दा छिटो रोपाई सुरु भएकाले धान बाली पनि फस्टाउने कृषि ज्ञान केन्द्रले बताएको छ। अहिले यो जुन हाम्रो यो मनसुन अहिले बढेसँगै बागलुङ जिल्लाको चाहिँ जुन तल्लो बेसी क्षेत्रको जुन खोलाहरू चाहिँ बढेकोले सिँचाइ चाहिँ राम्रो सुविधा भएको छ र त्यो क्षेत्रमा चाहिँ यस वर्षको सिँचाइ नै सुरुवात भइसकेको अवस्था छ र त्यहाँका बेसी क्षेत्रका किसानहरूले चाहिँ सिँचाइमा अहिले आफ्नो खेतबारीमा चाहिँ काम गर्न गरिसक्नु भएको छ र अहिले चाहिँ बेसी क्षेत्रको सिँचाइ चाहिँ सुरु भइसकेको छ बागलुङ जिल्लाको अवस्थामा। मकै बाली लगाइएको खेतमा भने किसानले मकै बाली भित्राएपछि मात्रै असार अन्तिम र साउनको पहिलो सातासम्म रोपाई गर्छन्। जिल्लाको कुल 6122 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ, जसमध्ये 2635 हेक्टरमा उन्नत र 3487 हेक्टरमा स्थानीय जातको धान खेती गरिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। सिन्धुली जिल्लाको दुधौली नगरपालिका क्षेत्रमा मकै उत्पादन राम्रो हुने भएको छ। विभिन्न कृषकमुखी कार्यक्रमका साथै समयमै वर्षा भएपछि यस वर्ष मकै उत्पादन
राम्रो हुने देखिएको हो। आदरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको कमलाखोचमा अवस्थित दुधौली नगरपालिकाको यो हतपते भन्ने स्थान हो। हामी पृष्ठभूमिमा देखिरहेका छौँ यो किसानहरूले लगाएको मकै बाली अहिले लहलह रूपमा यहाँ देखिरहेका छौँ र मकै बाली पछिल्लो समयमा यो मकै बालीको वृद्धि विकास गर्नको निम्ति सिन्धुली जिल्लाको दुधौली नगरपालिकाले मकै बाली प्रवर्धन कार्यक्रम सञ्चालन गरेपछि किसानहरूले विगतका वर्षहरूमा सञ्चालन गर्दै आएको परम्परागत खेती प्रणालीमा अहिले सुधार आएको छ। हामी पहिलाको तुलनाभन्दा धेरै आम्दानी र हाम्रो आय स्रोत भएको कारणले हामी धेरै खुसी छौँ र हामीलाई बिउदेखि लिएर अन्य विषादी अहिले भनौँ न औजारहरू 50% चाहिँ उहाँहरूले अनुदान मात्रै दिइरहनु भएको छ। नगरपालिका 1 नम्बर चाहिँ अहिलेसम्म कुनै विकास र एक मानव बिउ हामीले कतैबाट पाएको थिएन। यसपालि नगरपालिकाले हामीलाई हेरेको छ। जुन पहिला आफूले महँगो बिउ तिरेर ल्याउँथ्यौँ र अहिले हामीले पैसा तिर्नु परेन। एक दोस्रो लकडाउनको उ थियो, ल्याउने सम्भव पनि थिएन, त्यहाँ माथि उपलब्ध भयो, त्यो झन् खुसी छौँ। यो मकै बालीलाई उन्नत ढङ्गले वृद्धि विकास गर्नुको निम्ति उन्नत बिउ, कीटनाशक औषधि र कृषि यन्त्रहरूको प्रयोग गरिसकेपछि यो मकै बाली विगतको तुलनामा अहिले फस्टाएर गएको छ। यो कार्यक्रममा चाहिँ हाम्रो दुधौली नगरपालिका अन्तर्गत विभिन्न ठाउँमा 1 नम्बर, 2 नम्बर, 6 नम्बर अनि 8 नम्बर यी वार्डहरूमा चाहिँ सञ्चालन भइरहेको छ। जसमध्ये चाहिँ वार्ड नम्बर 1 मा हामीले 28 बिघामा चाहिँ युनियन डिपी र दुधौली नगरपालिकाको सहकारीमा चाहिँ सञ्चालन गरिआएको यहाँ सबै। यो मकै बालीबाट स्थानीय किसानहरूको सामाजिक र आर्थिक विकास भएसँगै यो कमलाखोच क्षेत्रमा मकै बाली लगाउने किसानहरू पनि उत्साहित भएका छन् र खास गरी यो मकै बाली अन्य बालीको तुलनामा खेती गर्न पनि सजिलो र यो चाहिँ पोषणयुक्त खाद्य तत्त्व भएको यो मकै बालीले गर्दा स्थानीय किसानहरूको दिगो विकास र यसले सामाजिक र आर्थिक विकास गर्ने भएपछि दुधौली नगरपालिकाले सञ्चालन गरेको कृषि प्रवर्धनको कार्यक्रम पनि यो सफल भएर गएको छ र यो फलदायी भएर गएको छ। खास गरी हामीले किसानका सहकारी संस्थाहरू छन्, कृषि सहकारी संस्थाहरू, ती कृषि सहकारी संस्थाहरू मार्फत मल आयात हुन्छ। त्यसै गरी हामीले नगरपालिकाको तर्फबाट किसान समूहहरूलाई तालिमहरू दिने गरेका छौँ। गोष्ठीहरू, तालिमहरू, यी उन्नत खेती जातका बिउ मलहरूको बारेमा, त्यसै गरी कृषि सामग्रीहरू पनि हामीले उपलब्ध गराएका छौँ। विगतका वर्षहरूको तुलनामा मकै बाली पनि अहिले तुलनात्मक रूपमा फस्टाएर गएपछि स्थानीय किसानहरूको आर्थिक तथा सामाजिक क्षेत्रमा विकास हुने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलाखोच, सिन्धुली। रसुवाको टिमुरेवासी सडकको दुरावस्थाका कारण शास्ति खेप्न बाध्य भएका छन्। सिन्धुपाल्चोकको तातोपानी नाकाको विकल्पमा रहेको रसुवाको टिमुरेसम्म पुग्ने सडकको दुरावस्थाका कारण स्थानीयले शास्ति बेहोर्नु परेको हो। रसुवाको धुन्चेदेखि चीन जोडिने नाका टिमुरेको सडकको अवस्थाले स्थानीय जनताको दैनिकी कष्टकर बनेको छ। हिमाली क्षेत्र भएकाले यस क्षेत्रमा पर्याप्त उब्जनी हुँदैन, सबै कुरा किनेर चलाउनु पर्ने हुन्छ। सडकको अवस्था राम्रो नहुँदा पर्याप्त सामान नपाइने, पाइएको सामान महँगो हुने, बासी सडेगलेको खाद्यान्न प्रयोग गर्नुपर्ने बाध्यता छ। अब के हो यो, अब बाटो बन्छ भन्न लागेको 5-6 वर्ष भइगयो, खै बाटो अझै राम्रो सुधार छैन, केही राम्रो व्यवसाय चाहिँ छैन। यहाँ पैसा भए पनि किनेर खाने लाउने चिज छैन, काठमाडौँ नभइकन त्यस्तै छ। धेरै समस्या छ। अब यहाँ चाहिँ अरू बेला नाका खुल्दाखेरि अलिक मान्छे पनि चलफल हुन्थ्यो, अहिले त अब ठप्प छ। अब सामान लिइन्छ यसो कुहिएर यसो जान्छ, केही यसो जान्छ। अब पहिले चाहिँ अब मान्छेहरू चल्यो भने अब ल्याए पनि अब सरासर जान्छ। धुन्चे टिमुरे सडक खण्डको स्तर उन्नति वर्षौंदेखि आयोजनामा परे पनि समयमै काम हुन सकिरहेको छैन। मुख्य सहर जोड्ने बाटो लामो भएको र सडकको अवस्था पनि सुध्रिन नसकेपछि व्यापार व्यवसाय पनि चौपट छ। बिरामीलाई अस्पताल जान समेत समस्या छ। अब नेपाल सरकारले बाटो राम्रो भनिदिनु पर्यो। हाम्रो बाटो अलि लामो समय पनि भयो, मुनिङ बाटो अलि बाटो भने छैन, माथि बाटो पहिरो आइरहन्छ, बाटो बिग्रिरहन्छ, अनि बनाउने मान्छे छैन। कहिले कहिले हाइटोले बनाइदिन्छ, कहिले कहिले बोलाएर आउनु मान्दैन। हामी बिमार भए पनि समस्या हुन्छ, गाडी जाने ठाउँ छैन, रसोमा एकदम समस्या छ। उत्तरी छिमेकी चीनसँग जोडिने सहज नाकाको रूपमा हेरिए पनि आवश्यक भौतिक पूर्वाधारको कमी छ।
सरकारले सडकलाई एक निर्वाचन एक रणनीतिक सडक कार्यक्रम अन्तर्गत समावेश गरे पनि निर्माणको कामले गति लिन सकेको छैन। सडकलाई धार्मिक स्थल गोसाइकुण्ड जाने बाटोमा परिणत गर्न सके धार्मिक पर्यटनबाट आय आर्जन गर्न सकिने सम्भावना पनि छ। दीर्घकालीन रूपमा यो बाटोलाई चाहिँ हामीले अपग्रेड गर्दै जानुपर्ने छ, किनभने गोसाइकुण्ड आजको मितिमा यो धार्मिक पर्यटनको लागि यसले रसुवा जिल्लाको आय आर्जनको लागि ठुलो टेवा पुग्नेवाला छ। त्यसले गर्दा यही रूपले नै हामीले लिएर यसलाई महत्त्वका साथ हामी दिँदै अगाडि बढ्छौँ। यो सडक पासाङ ल्यामु राजमार्गको नामले पनि चिनिन्छ। यो सडकको तल मैलुङ स्याप्रोबेसी सडक पर्दछ। यो सडक टिमुरेसम्म पुग्ने भएकाले पासाङ ल्यामु राजमार्ग कतै ओझेलमा पर्ने हो कि भनेर स्थानीय चिन्तित बनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पताल सहित निजी तथा मेडिकल कलेज समेत गरी कोरोना संक्रमितको निशुल्क उपचार हुने व्यवस्था गरेको छ। स्वास्थ्य मन्त्रालयले निशुल्क उपचारको सम्झौता अनुरूप देशैभरका 83 वटा अस्पतालमा कोरोना संक्रमणको निशुल्क उपचार गरिने जानकारी गराएको छ। कोरोना संक्रमित बिरामीले उपचार खर्च बिहोर्न नसकेको अवस्थामा यस्ता बिरामीका लागि सरकारले निशुल्क उपचार व्यवस्था गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 मा विराट मेडिकल कलेज, नोबल मेडिकल कलेज, लाइफलाइन अस्पताल छापा, यसैगरी बागमती प्रदेशमा निजामती कर्मचारी अस्पताल, शहीद गङ्गालाल अस्पताल, चितवन मेडिकल कलेज, मेघा अस्पताल, निदान अस्पताल लगायत देशभर 83 वटा अस्पताल रहेका छन्। यी अस्पतालहरूमा उपचारका लागि पुग्ने कोरोना संक्रमितको अस्पतालले निशुल्क उपचार गर्नुपर्नेछ। यी अस्पतालमा जाने कोरोना संक्रमितको उपचारका क्रममा लाग्ने खर्च स्वास्थ्य मन्त्रालयले बिहोर्ने मन्त्रालयको भनाइ छ। निजी अस्पतालहरूसँग सेवा प्रवाह गर्ने गरी सम्झौता गरेर कोभिड युनिट सञ्चालन गरेको छ र ती अस्पतालहरूमा निशुल्क हुने प्रबन्ध गरिएको छ। ती निजी अस्पताल सम्झौता गरिएका अस्पतालहरूको सूची स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका सामाजिक सञ्जालहरू, भाइबर, फेसबुक, स्वास्थ्य मन्त्रालयको वेबसाइट, स्वास्थ्य आपतकालीनको वेबसाइटमा हामीले दैनिक रूपमा अद्यावधिक गरिरहेका हुन्छौँ। स्वास्थ्य मन्त्रालयले निजी अस्पताल तथा मेडिकल कलेजमा कोभिड-19 केयर युनिट सञ्चालन गर्ने र निशुल्क उपचार सेवा मिलाएको छ। तर आइसियु बाहेकका बिरामीमा पिसिआर, कोरोना संक्रमितको उपचारमा प्रयोग हुँदै आएको रेमडेसिभिर औषधि, प्लाज्मा थेरापी, सिटी स्क्यान, हायर एन्टिबायोटिक्सको खर्च भने बिरामी आफैले तिर्नु पर्नेछ। कुन सेवा निशुल्क भित्र पर्छ, कुन सेवा निशुल्क भित्र पर्दैन भन्ने कुरामा सेवाको विवरण पनि हामीले नियमित रूपमा सार्वजनिक गरिराखेका छौँ। सार्वजनिक रूपमा हाम्रा सामाजिक सञ्जालमा, वेबसाइटहरूमा हामीले दैनिक रूपमा सार्वजनिक गरेका हुन्छौँ। सम्बन्धित संक्रमितहरूलाई खाना दिने सामान्य औषधिहरू, सामान्य परीक्षणहरू, ती परीक्षणहरूमा पनि कुन भन्ने स्पेसिफिक हामीले लेखेर हामीले त्यसलाई सार्वजनिक गरेका छौँ। त्यो हामी सबैले हेर्न सक्छौँ। सरकारले सम्झौता गरेका अस्पतालहरूमा सामान्य रगत परीक्षण, छातीको एक्सरे, उपचारमा प्रयोग हुने स्लाइन तथा सामान्य औषधिका साथै बिरामीको शय्या शुल्क र खाजा तथा खाना सहित 4 छाक खाना भने निशुल्क गरेको छ। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। अबको पालो दुनियाँको खबरको। विश्वका धनी तथा औद्योगिक राष्ट्रहरूको समूह G7 का सरकार तथा राष्ट्र प्रमुख विश्वभर बढ्दै गएको चीनको प्रभाव रोक्न सहमत भएका छन्। बेलायतको कोर्नवेलमा सम्पन्न G7 को शिखर बैठकले चीनको प्रभाव कम गर्ने प्रस्ताव पास गरेको हो। चीनको प्रभाव रोक्नका लागि G7 मा आबद्ध राष्ट्रहरूले गरिब देशहरूमा भौतिक पूर्वाधार विस्तारमा लगानी बढाउने भएका छन्। विश्वभर बढ्दो चीनको प्रभाव रोक्न गरिब तथा अल्प विकसित मुलुकहरूलाई पूर्वाधार विस्तारमा सघाउने योजना G7 ले पास गरेको हो। सो प्रस्ताव अमेरिकी राष्ट्रपति जो बाइडेनले अघि सारेका थिए। सो प्रस्तावलाई G7 ले B3W अर्थात् बिल्ड ब्याक बेटर ओल्ड नाम दिएको छ। G7 को B3W प्रस्तावलाई चीनको महत्त्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को विकल्पको रूपमा हेरिएको छ। BRI मार्फत चीनले गरिब मुलुकहरूलाई थेग्नै नसक्ने ऋणको भार बोकाएको G7 को ठम्याइ छ। G7 का देशहरू चीनको प्रभाव रोक्ने विषयमा सहमत भए पनि गरिब देशहरूलाई कसरी सहयोग गर्ने भन्ने बारे ठोस निर्णयमा पुगिसकेका छैनन्। गरिब देशहरूसँग भौतिक पूर्वाधारमा सम्मानजनक र न्यायोचित साझेदारी विकास गर्ने G7 को बाचा रहेको छ।
भारतमा कोरोना संक्रमण घट्दो क्रममा रहेको छ। दोस्रो लहरको संक्रमणको हटस्पट बनेको भारतमा पछिल्लो समय संक्रमण घट्न थालेको हो। पछिल्लो 24 घण्टामा त्यहाँ 65,973 जना नयाँ संक्रमित थपिएका छन्। यो संख्या पछिल्लो 71 दिन यताकै कम हो। कोरोनाको कुल संक्रमित संख्याका आधारमा दोस्रो स्थानमा रहेको भारतमा कोरोना संक्रमितको संख्या 2,94,00,000 नाघिएको छ। भारतमा पछिल्लो 24 घण्टामा संक्रमणका कारण 3,071 जनाको ज्यान गएको छ। संक्रमण घट्दो क्रममा रहे पनि भारतमा मृत्युदरमा भने कमी आउन सकेको छैन। कोरोना संक्रमणका कारण भारतमा अहिलेसम्म 3,70,000 भन्दा बढीको मृत्यु भइसकेको छ। संक्रमित मध्ये 2,80,00,000 भन्दा बढी निको भएका छन्। विश्वमा कुल संक्रमितका आधारमा अगाडि रहेको अमेरिकामा 3,43,00,000 भन्दा बढी संक्रमित रहेका छन् भने तेस्रोमा रहेको ब्राजिलमा करिब 1,73,00,000 संक्रमित रहेका छन्। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। सोह्रौं संस्करणको युरोकप फुटबलमा बेल्जियमले विजय सुरुवात गरेको छ। गैराती भएको खेलमा घरेलु टोली रुसलाई 3-0 ले पराजित गर्दै बेल्जियमले सुखद सुरुवात गरेको हो। सेन्ट पिटर्सबर्गमा बेल्जियमलाई जित दिलाउन रोमेलु लुकाकुले 2 र थोमस मुनियरले 1 गोल गरे। लुकाकुले खेलको 10औं र 88औं तथा थोमसले 34औं मिनेटमा गोल गरेका हुन्। जितसँगै समूह बीमा रहेको बेल्जियमले महत्त्वपूर्ण 3 अङ्क जोड्न सफल भएको छ। युरोकप अन्तर्गत गैराती नै भएको अर्को खेलमा फिनल्यान्डले डेनमार्कलाई 1-0 गोल अन्तरले पराजित गर्यो। फिनल्यान्डको जितमा जोएल पोहनपालोले निर्णायक गोल गरे। उनले खेलको 59औं मिनेटमा गोल गरेका हुन्। डेनमार्क पेनाल्टीमा गोल गर्न चुकेको थियो। खेलको 74औं मिनेटमा फिनल्यान्डका खेलाडीले युसुफ पाउल्सेनलाई लडाएपछि पाएको पेनाल्टीमा पिएर इमिलको प्रहार फिनल्यान्डका गोलकिपर लुकासले बचाएका थिए। पहिलो पटक युरोकप खेलिरहेको फिनल्यान्डको यो ऐतिहासिक जित हो। जितसँगै समूह बीमा रहेको फिनल्यान्डले पनि खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। खेलका दौरान डेनमार्कका विङ्गर क्रिस्टियन एरिक्सन अचेत भएर मैदानमा ढलेपछि खेल केही बेर स्थगित भएको थियो। खेलको 43औं मिनेटमा एरिक्सन अचेत भएका थिए। आकस्मिक उपचारपछि एरिक्सनको होस खुलेको र उनी बोल्न सक्ने भएको डेनिस फुटबल एसोसिएसनले जनाएको छ। युरोकप अन्तर्गत शनिबार भएको पहिलो खेलमा समूह एमा रहेको वेल्स र स्विजरल्यान्डले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका थिए। प्रतियोगितामा आज 3 खेल हुँदैछ। पहिलो खेलमा समूह डीमा रहेको इङ्ल्यान्ड र क्रोएसिया भिड्नेछन्। दोस्रो र तेस्रो खेलमा क्रमशः समूह सीमा रहेका अस्ट्रिया र नर्थ म्यासेडोनिया तथा नेदरल्यान्ड्स र युक्रेन बीच प्रतिस्पर्धा हुनेछ। अबको पालो एभिन्यूज एट मौसमको। देशका गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशको पूर्वी भेगसम्म मनसुन प्रवेश गरेको छ। अबको 1-2 दिनमा मनसुन पश्चिम नेपालसम्म नै प्रवेश गर्ने मौसम विभागको भनाइ छ। यति बेला मनसुनको प्रभावले देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि पनि मेघगर्जन र चट्याङ सहित केही स्थानमा हल्का वर्षा हुनुको साथै प्रदेश 2, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv
लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।